र आज हामी एनालाइसिस अफ क्लक सिक्वेन्शियल सर्किटमा जान्छौँ। एनालाइसिस भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्ने हुन्छ भने हामीले स्टेट टेबल्सहरू निकाल्नु पर्ने हुन्छ, स्टेट डायग्रामहरू निकाल्नु पर्ने हुन्छ, स्टेट इक्वेसन्सहरू निकाल्नु पर्ने हुन्छ। अब यो स्टेट टेबल, स्टेट डायग्राम र स्टेट इक्वेसन भनेको एकदम सिम्पल छ। हामीले कुनै पनि सर्किट दिएको छ भने फ्लिपफ्लपको हैन फ्लिपफ्लपको सर्किट दिएको छ भने सिक्वेन्शियल सर्किट दिएको छ भने हामीले आरामले स्टेट टेबल, स्टेट डायग्राम र स्टेट इक्वेसन निकाल्न सक्छौँ। एउटा कुरा याद गर्नु होला, मेन इम्पोर्टेन्ट कुरा के छ त, एनालाइसिस भन्ने बित्तिकै तपाईँले सिक्वेन्शियल सर्किटमा के बुझ्नु पर्यो, स्टेट टेबल निकाल्नु पर्ने हुन्छ, अर्को स्टेट डायग्राम बनाउनु पर्ने हुन्छ र अर्को स्टेट इक्वेसन निकाल्नु पर्ने हुन्छ। यो कन्सेप्ट बुझ्नुभयो भने आरामले हामी गर्न सक्छौँ। स्टेट टेबल, स्टेट डायग्राम र स्टेट इक्वेसन भनेको केही पनि होइन, एउटा हामीले एनालाइसिस गर्दाखेरि सर्किटमा फ्लो कसरी भइरहेछ त्यो फ्लो हामी बुझ्छौँ। यसमा अब्टेन कसरी गर्ने हो त्यो फ्लोलाई हामी यहाँ क्याल्कुलेट गरेर राख्न सक्छौँ हैन, पाथहरू कसरी गइरहेछ त्यो हामीले बनाउन सक्छौँ। र त्यही स्टेट टेबलको हामीले स्टेट डायग्राम बनाउनु पर्ने हुन्छ। त्यसकै एनालाइसिस गरेको टेबलबाट जुन स्टेट टेबल बनेको हुन्छ त्यसकै हामीले डायग्राम बनाउँछौँ। डायग्राम केही पनि होइन, यो एउटा रिड्युक्सन होइन, सानो खालको कम्प्रेसन्स हुन्छ होइन, जुन चाहिँ पाथहरू रिकगनाइज गरेको हुन्छ, कुन पाथ र कुन कम्बिनेसनबाट कुन पाथहरू गइरहेछ त्यो बुझ्नु पर्ने हुन्छ। र स्टेट इक्वेसन भनेको पनि केही होइन, यहाँ हामीले के म्यापहरू जसरी गरिरहेछौँ होइन, रिड्युसन भनौँ न, एउटा इक्वेसन जेनेरेट भएको हुन्छ, हामीले के म्यापबाट पनि गर्न सक्छौँ, डाइरेक्टली अब्टेन गर्न सक्छौँ स्टेट इक्वेसन, अथवा हामीले स्टेट टेबलबाट पनि हामीले डाइरेक्टली स्टेट इक्वेसन निकाल्न सक्छौँ। एउटा सानो खालको म एक्जाम्पल दिन्छु। डाइरेक्टली म यहाँ लगिन। अब स्टेट हामीले खास गरी एनालाइसिस हामी एनालाइसिस गरौँ, एनालाइसिस सिक्वेन्शियल सर्किट गरौँ न डाइरेक्ट। एउटा सानो खालको जस्तै फ्लिपफ्लप बनाऊँ, एउटा ल डाइरेक्टली बनाइदिन्छु म एउटा नर्मल। एउटा सपोज यो फ्लिपफ्लप हाम्रो टी फ्लिपफ्लप हो, त्यसलाई मानिलियो होइन हाम्रो टी फ्लिपफ्लप, टीए भनौँ, सिक्वेन्सली जानु पर्यो, टी बी भनौँ है। एउटा टी फ्लिपफ्लपमा हामीले दुईटा फ्लिपफ्लप युज गरेको छौँ, एउटा टीए अर्को टीबी, र हामीलाई थाहा छ होइन ए को एउटा ए कम्प्लिमेन्ट दिन्छ, अर्को हाम्रो ए दिन्छ, त्यस्तै गरेर हाम्रो बी कम्प्लिमेन्ट दिन्छ र अर्को पी होइन, प्रेजेन्ट स्टेट भनौँ न, प्रेजेन्ट स्टेट। अब हामी यो एज्युम गरेको सर्किट मात्रै हो है। यहाँ सपोज क्लक छ, यहाँ सपोज अर्थ
र सपोज यो टी हाम्रो अर्सित लागेको छ, टिबी पनि अर्सित लागेको छ, अनि यो ए चाहिँ तपाईको ए चाहिँ हाम्रो यसको इनपुट भनौँ। फिडब्याक गइरहेछ। र अर्को हाम्रो डाइरेक्ट कनेक्ट यताबाट भइरहेछ। र ए कम्प्लिमेन्टको फिडब्याक अब हामीले यहाँ के बुझ्नु पर्यो, यो एनालाइसिस गरौँ। सपोज यो हाम्रो एउटा सर्किट हो टी को। अब हामीले यो स्टेट टेबल एनालाइसिस भन्ने बित्तिकै हामीले सुरुमा के निकाल्नु पर्यो त, स्टेट टेबल, अनि पछि हामीले स्टेट डायग्राम बनाउँछौँ, अनि पछि हामी के गर्छौँ, स्टेट इक्वेसन्सहरू बनाउँछौँ। यो एउटा बेसिक एक्जाम्पल दिएको मैले। अब यहाँ के गर्यौँ भने हामीले स्टेट टेबल कसरी बनाउनु, स्टेट टेबल बनाउँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ भने यो फ्लिपफ्लपको एक्जिक्युसन टेबल चाहिँ सुरुमा थाहा हुनुपर्छ। र टी को एक्जिक्युसन टेबल के हुन सक्छ, ए बी र टी। हाम्रो के थियो त, हामीले थाहा छ 0 1 भनेको के हो, 0 1 भनेको हाम्रो मेमोरी हो। त्यस्तै गरेर 1 0 भनेको हाम्रो के हुन सक्छ, 1 0 भनेको हाम्रो यहाँ के छ, हामीले लेखिनु होला हैन। हेलो, टी फ्लिपफ्लपको के हुन सक्छ, टी फ्लिपफ्लपमा 1 1 केही लेखेको छौँ हामी, छैन होला। र यो पनि हाम्रो इनपुट चाहिँ कताबाट लिने हो? इनपुट कताबाट लिने हो, इनपुट यतैबाट लिने हो। यो टीमा चाहिँ इनपुट जान्छ। यो हेर्दाखेरि कम्प्लेक्स भन्छ, कम्प्लेक्स। यो टी फ्लिपफ्लपको मलाई एक्जिक्युसन टेबल भन्नु के हो, टीमा 0 हुँदाखेरि पनि हाम्रो मेमोरी आउँछ, 1 हुँदाखेरि हाम्रो कम्प्लिमेन्ट आउँछ। ल यही एक्जिक्युसन टेबल अनि एउटा क्यारेक्टरिस्टिक टेबल। र यो दुईटा चाहिँ कम्बिनेसन थाहा हुनुपर्छ है। अब एज्युम गरौँ कि तपाईले सर्किट यस्तो खालको दिएको छ, अब कसरी बनाउने हो यसको एनालाइसिस गर्नुपर्ने हुन्छ। त एनालाइसिस भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो, स्टेट टेबल निकाल्नु पर्यो सुरुमा, अनि स्टेट डायग्राम, अनि स्टेट इक्वेसन। अब यहाँबाट के अब्टेन गर्न सकिन्छ त्यो चाहिँ तपाईले पहिला बुझ्नु पर्ने हो। अब मैले यहाँ टीए र टीबी हो खास गरी हाम्रो इनपुट, हाम्रो के हो त, टीए र टीबी इनपुट हो। तर टीए र टीबी मा के छ त इनपुट, हामीले पहिला त्यो इक्वेसन बनाउँछौँ।
जस्तै टिए हाम्रो पहिले इनपुट हुन्छ, टिए इनपुट छ, टिए मा भनेको के हो त, के बाट भइरहेछ त सबभन्दा सुरुमा इनपुट यो एक्सअर गइरहेछ, यहाँ अब्जर्भ गर्नु त टिए मा के गइरहेछ, सरी एक्स अर मात्र गइरहेछ, अर भनेको हाम्रो के हो प्लस हो भने कसको प्लस गइरहेछ टिए भित्र, एउटा ए गइरहेछ, अर्को के गइरहेछ हेर्नु त बी गइरहेछ, अर्को टी बी को हेर्नु त टी बी को के गइरहेछ, एउटा ए कम्प्लिमेन्ट गइरहेछ, अर्को बी गइरहेछ। यो लेख्न मिल्छ? कस्तो बुझिएन हौ सर, यो त कता कता के थियो, कता कता बुझिएन, यहाँ अब्जर्भ गर्नु त राम्ररी अब्जर्भ गर्ने। त्यो इनपुट टिएहरू इनपुट भन्नु भने टिए, हजुर अनि सर उल्टो भएन त्यो अर्गेट के भयो त्यो, हजुर उल्टो भन्नाले मतलब टिए इनपुट भनिसकेपछि त फेरि उल्टो अर्कोतिरबाट चाहिँ इनपुट भएन नि, त्यो अर्गेटमा हेर्नु त यो हाम्रो टिए हो हैन, टिए मा इनपुट हाम्रो के भइरहेछ त, इनपुट हाम्रो अर्गेट भइरहेछ, अर्गेट भनेको के हो त, यहाँ अर्गेट छ, अर्गेट भनेको हामीलाई थाहा छ प्लस हो, टिए त सर आउटपुट के होला त्यसो भए, टिए कसरी आउटपुट हुन्छ, टी फ्लिप फ्लपमा टिए कसरी आउटपुट हुन्छ, टी फ्लिप फ्लपमा एकचोटि हेर्नु, सर एउटै एउटा मात्र इनपुट हो फर्स्ट, यहाँ हेर्नु त टी, यहाँ के छ अनि टी को एउटै मात्रै त छ त, सर टी फ्लिप फ्लप अलिकति हेरौँ न, मैले मजाले बुझेको छु, मेरो स्क्रिन हेर्दै हुनुहुन्छ? यस सर, यहाँ हेर्नु टी को फ्लिप फ्लप टप लेभल भ्यू कस्तो खालको छ, हेर्नु भयो? सर एउटा मात्र इनपुट हुन्छ तर त्यो त्यसमा चाहिँ अर्गेट आएर दुईटाबाट एउटा भयो। हजुर एउटै मात्रै इनपुट हुन्छ, अब इनपुट चाहिँ कहाँबाट आइरहेछ, कुनै सर्किटबाट आइरहेछ, सर्किट कुनबाट आइरहेछ त, जेसुकैबाट आउँछ हैन, अर गेट होस् कि एन्ड गेट होस् कि कम्बिनेसन्स अफ अर होस् कि कम्बिनेसन अफ एन्ड हो कि, तर टी चाहिँ टी नै हुनु पर्यो है। यो टी को हेर्नु भयो हैन सिम्बल हो, यही सिम्बललाई मैले के गरेँ भने यहाँ राखिदिएको छु, यो राख्न मिल्छ कि मिल्दैन, टी यसरी लेख्न मिल्छ कि मिल्दैन भन्नु त, मिल्छ? सर एउटा इनपुट भयो, अनि सर त्यो टी चाहिँ के हो, कुन टी, त्यो टी छ नि टिए, टिए चाहिँ अघिकोमा सर, यो हजुर यो क्लक हो नि, क्लक, बुझ्नु भयो? क्लकले भनेको चाहिँ सर्किटलाई के गर्छ, खोइ मलाई पनि थाहा भएन, तपाईले एकचोटि राम्ररी भिडियो हेर्नु है सन्तोष। होइन सर मेरो त्यतिखेर उयो थियो कि, अनि मैले मजाले हेरेको थिइनँ कि, यो क्लकले केही काम गर्दैन, दुईटै अपरेसन मात्रै हुन्छ क्लकले, पहिले सुरुमा हाई हुन्छ कि लो हुन्छ, लो हुँदाखेरि चाहिँ तपाईको यो फ्लिप फ्लप नचल्न सक्छ, सेम स्टेट भन्नाले प्रेजेन्ट स्टेट हुन्छ, अनि हाई हुँदाखेरि चाहिँ चेन्ज हुन सक्छ, बुझ्नुभयो? क्लकमा म हेर्छु सर, दुईटा कुरा मात्रै बुझ्नु, क्लक भनेको हाई हुँदाखेरि चेन्ज हुन्छ, क्लक छैन भने चल्दै चल्दैन, त्यति बुझ्नु भइहाल्यो, बुझ्नुभयो? हुन्छ सर, क्लक त्यस्तो खासै फोकस गर्नु पर्दैन। अब एज्युम गरौँ यहाँ हामीले के गरौँ त, अब यो टी मा चाहिँ एनालाइसिस गर्नु सर्किटमा मजाले, टी मा चाहिँ हाम्रो के गएको छ त, अर गएको छ, एउटा ए गएको छ, अर्को बी गएको छ, यो लेख्न मिल्छ कि मिल्दैन भन्नु त, टिए भित्र हाम्रो ए प्लस बी गएको छ, लेख्न मिल्छ एउटा फ्लिप फ्लपमा, मिल्छ कि मिल्दैन? मिल्छ सर। अब अर्को टिबी मा हेर्नु, टिबी मा मैले ए कम्प्लिमेन्ट प्लस बी लेख्न मिल्छ कि मिल्दैन भन्नु त, मिल्छ सर। अब यो मिल्छ भने हामीले
अब के गर्न सकिन्छ भने इक्वेसन बनाउन सकिन्छ। इक्वेसन हाम्रो भइसक्यो, हामीले स्टेट टेबल बनाउन सकिन्छ। यो स्टेट टेबल चाहिँ अब्जर्भ गर्नु है, यो खालि यो माइन्ड पुश गर्नलाई मात्रै यो बनाएको हो मैले, त्यस्तो खासै अब्जर्भ गर्नु पर्दैन। त्यही पनि स्टेट टेबल सिम्पल खालको छ कि यो, त्यस्तो खासै सोध्दैन पनि। यस्तो एउटा अर्को क्वेसन चाहिँ सोध्छु। प्रेजेन्ट, हामीले स्टेट टेबल भन्ने बित्तिकै के बुझ्नुपर्छ भने प्रेजेन्ट स्टेट, प्रेजेन्ट स्टेट र अब्जर्भ गर्नु नेक्स्ट स्टेट। र अर्को हाम्रो इनपुट हुन्छ। यो तीनवटा डायग्राम मजाले बुझ्नु होला। स्टेट टेबल भन्ने बित्तिकै के बुझ्नु भने प्रेजेन्ट स्टेट, नेक्स्ट स्टेट अनि इनपुट। प्रेजेन्ट स्टेट, नेक्स्ट स्टेट अनि इनपुट, यो 2-3 चोटि गर्नुभयो भने आरामले गर्न सक्नुहुन्छ। अब यहाँ अब्जर्भ राम्ररी गर्नु, हामीसित के छ त भेरिएबल प्रेजेन्ट स्टेटमा, त्यो अब्जर्भ गर्नु। हामीसित एउटा प्रेजेन्ट स्टेट टी छ, यो टी भनेको मैले प्रेजेन्ट स्टेट भन्छ है। जस्तै हामीले क्युएन गरेको थियौँ नि अस्ति होइन, यो चाहिँ हाम्रो प्रेजेन्ट स्टेट ए र बी मात्रै छ, अरू कुनै छैन त्यहाँ प्रेजेन्ट स्टेटमा, यो दुईटा मात्रै छ। राम्ररी अब्जर्भ गर्नु त, यहाँ हेर्नु, एउटा ए छ अर्को बी छ, अरू कुनै स्टेट छैन त्यहाँ। ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हुन सक्छ। अब अर्को यहाँ के गर्ने, हामीले अर्को चाहिँ के छ, नेक्स्ट स्टेटमा पनि त्यही दुईटा हुन्छ ए, तर यो नेक्स्ट स्टेट भनेको के हो, t+1 र हाम्रो बी t+1। अब यहाँ इनपुटमा हाम्रो के छ त, इनपुट राम्ररी अब्जर्भ गर्नुभयो भने टीए छ अनि अर्को हामीसित टिबी मात्रै छ, टिबी छ। यो यहाँसम्म बुझ्नुभयो स्टेट टेबल कसरी बनाउने। अब यहाँ हामीले भ्यालु राख्नु पर्ने हुन्छ राम्ररी, यो चाहिँ अब्जर्भ गर्नु होइन, अनि त्यहाँदेखि आरामले यो गर्न सकिन्छ। हामीले दुईटा कम्बिनेसन मात्रै छ, 0 0 0 1 1 0 1 1। प्रेजेन्ट स्टेट गर्न सकिन्छ, कम्बिनेसन निकाल्नु पर्ने हुन्छ खास गरी। तपाईहरुले के गर्दै हुनुहुन्छ यो कपीमा, यो गर्नु पर्दैन, अहिले एकछिनमा म अर्को गराउँछु कि, यो अब्जर्भ राम्ररी गर्नु। अब यहाँ हाम्रो टी को फ्लिपफ्लपमा एक्जिक्युसन हाम्रो 0 0 छ भने नेक्स्ट फ्लिपफ्लपमा के हुन सक्छ, हामीसित के हुन हाम्रो नेक्स्ट स्टेट हेर्नु के हुन सक्छ, 0 छ भने 0 हेर्नु त टी को हाम्रो यहाँ के छ, टी को भनेको प्रेजेन्ट स्टेट भनिरहेछ हो कि हैन। हेलो, टी को हाम्रो के छ यहाँ हेर्नु त, यो मुनिको डी नम्बरको फिगरमा जीरो भनेको हाम्रो के छ, क्यूटी। क्यूटी भनेको हाम्रो नेक्स्ट स्टेट भनेको प्रेजेन्ट स्टेट भनेको के छ त, अहिले हाम्रो प्रेजेन्ट स्टेट ए को के छ, 0 छ भनेपछि यहाँ मैले के गर्न सक्छु, 0 लेख्न सक्छु हैन। त्यस्तै गरेर तपाईले अर्को हेर्नु, अर्को हाम्रो 0 छ, ए को 0 छ भने प्रेजेन्ट स्टेट हाम्रो के हुन सक्छ, हेलो सर, प्रेजेन्ट स्टेट यहाँ के हाम्रो 0 को के हुन् हो, यो 0 को चाहिँ अलिकति कम्प्लेक्सिटी छ। यहाँ प्रेजेन्ट स्टेट चाहिँ हाम्रो के भइदिन्छ, अब 1 भइदिन्छ, किनकि फिडब्याक तपाईको आएको हुन्छ हैन। फिडब्याकबाट जुन गएको हुन्छ अरसित इक्वेसन हालौं न
यहाँ प्रेजेन्ट स्टेट लेखौँ ल बी को पहिले बी को के हुन्छ 0 0 प्रेजेन्ट स्टेट भनेको हाम्रो अहिले 0 छ अब यहाँ चाहिँ तपाईको के हुन सक्छ यहाँ ओहो एकैछिन ल मैले यहाँ के सर्किट बिगारे जस्तो छ ल यहाँ के गर्दै थियो हैन यही कन्फ्युज भयो म यो सर्किट भोलितिर गर्छु ल यो मिस्टेक भइहाल्यो सरी फर द्याट हजुर के भयो सर यहाँ कता के बिग्रेको छ के मेरो कपीमै यहाँ लेखेकै छुटो जस्तो लाग्यो मिस्टेक रहेछ सर यो मिस्टेक त होइन त्यो ठिकै छ कि म त्यो सर्किट भोलितिर गर्छु मैले यहाँ सल्युसन गर्दाखेरि कहाँ मिसम्याच गरे जस्तो लाग्यो मलाई सर सुरुमा चाहिँ त्यो टेबल नै बनाउनु पर्ने हो तीनटा मध्ये यहाँ अहिले म देखाउँछु यसमा चाहिँ ठिक छ यो यसमा ठिक छ अब मेरो स्क्रिन हेर्नु त यो बुकको चाहिँ यो बुकको हैन यो चाहिँ इम्पोर्टेन्ट हो त्यहाँ अलिकति कहाँ बिग्रे म कपीमा कहाँ नपढ्ने अब पढ्ने झन् अप्ठ्यारो जस्तो छ त सर यो अप्ठ्यारो छ हो त्यही भएर कपीमा एउटै किताबमा एउटै मात्रै छ सजिलो छ हेर्नु है अब्जर्भ गर्नु सजिलो छ यो अप्ठ्यारो भयो यो ठिक छ सर कुन भनेको यो अहिले स्क्रिनमा आयो हेर्नु त यो ठिक छ सर यसबाट बुझाउनु न ल यही किताबमा छ हाम्रो के छ पहिले अब्जर्भ गर्ने यो चाहिँ धेरै इम्पोर्टेन्ट हो यो बुकमा एउटै मात्र प्रब्लम छ अब यहाँ हाम्रो के इनपुट छ यो आरएस फ्लिप फ्लपको अब आरएस फ्लिप फ्लपमा चाहिँ हामीले के इनपुट गरेको छौं यसको आर को म यहाँ आर को लेख्छु ल पहिले आर को इक्वेसन लेखौं आर को के छ त एक्स कम्प्लिमेन्ट ए यो लेख्न मिल्छ यसमाथि सर्किटको मिल्छ नि हैन एक्स को हेरौं एक्स ए कम्प्लिमेन्ट यो लेख्न मिल्छ हेलो यस सर हजुर एन्डबाट आएको हैन सर हजुर अब अर्को मैले
आर अर्को फ्लिपफ्लपको आर भनेको हाम्रो के छ एक्स बी कम्प्लिमेन्ट अर्को एस को हाम्रो के छ एक्स कम्प्लिमेन्ट बी यो लेख्न मिल्छ Yes, sir. अब यहाँ वाई कोमा हेर्नु वाई हाम्रो आउटपुट छ वाई को एक्स ए बी कम्प्लिमेन्ट यो लेख्न मिल्छ यति हामीले लेख्न मिल्छ हैन सर्किटमा एनालाइसिस गर्दाखेरि यो बुझ्नु भयो हैन Yes, sir. अब यहाँ बिचमा एकैछिन नबोल्नु न अब अघि जस्तै कन्फ्युज हुन्छ यसमा अब यस एकदम धेरै सिम्पल छ अब के गर्ने भने हामीले केही पनि गर्नु पर्दैन यसमा फ्लिपफ्लपको एउटा फ्लिपफ्लपको इक्वेसन दिएको छ त्यसलाई हामीले स्टेट टेबल बनाउनु पर्छ त्यस्तै गरेर अर्को फ्लिपफ्लपको दिएको छ त्यसको हाम्रो स्टेट टेबल बनाउनु पर्ने हुन्छ त्यस्तै गरेर हामीले वाई आउटपुट दिएको छ त्यसको पनि हामीले स्टेट टेबल बनाउनु पर्छ अब यो जतिवटा इक्वेसन आएको छ त्यो जम्मैलाई कपी गर्नु अब म यहाँ कपी गर्छु स्टेट टेबल बनाउनु खोज्दैछु अरु केही होइन यहाँ अब स्टेट टेबलको म कपी गर्छु हामीसित एस छ पहिला एउटा फर्स्ट फ्लिपफ्लपको लिन्छु है म यहाँ हाम्रो के इनपुट छ एक्स छ यहाँ हेर्नु त एक्स छ यहाँ पनि एक्स छ यहाँ पनि एक्स छ यहाँ पनि एक्स छ अनि हामीले के लिनु पर्ने हुन्छ भने एक्स भनेको एउटा कम्प्लिमेन्ट र अर्को एक्स हामीले दुईटा निकाल्न सक्छौं यहाँ हेर्नु त एउटा फ्लिपफ्लपमा के छ एउटा एक्स कम्प्लिमेन्ट छ अर्को एक्स छ फेरि अर्कोमा हेर्नु त अर्को फ्लिपफ्लपमा पनि एक्स छ एक्स कम्प्लिमेन्ट छ भनेपछि मैले यो गर्न सकिन्छ हैन अब यहाँ मैले x = 0 लिन्छु एउटा र यसको लागि म के गर्छु भने डाइरेक्ट म प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट गर्दिन्छु प्रेजेन्ट स्टेट हामीले थाहा छ एनालाइसिस गर्दाखेरि प्रेजेन्ट स्टेट निकाल्नु पर्ने हुन्छ अर्को नेक्स्ट स्टेट निकाल्नु पर्ने हुन्छ हैन र अर्को हाम्रो आउटपुट अथवा वाई भनौं न हैन आउटपुट अब यो हामीले के गर्नुपर्ने हुन्छ फाइन्ड गर्नुपर्ने हुन्छ अब हामीलाई थाहा छ प्रेजेन्ट स्टेटमा के कम्बिनेसन्सहरु छ एउटा प्रेजेन्ट स्टेटमा ए छ अर्को बी छ हो कि हैन यहाँ अब्जर्भ गर्नु त कुन स्टेट्सहरु छ यहाँ हाम्रो के छ हेर्नु एउटा ए छ एउटा फ्लिपफ्लपको एउटा ए छ र अर्को फ्लिपफ्लपको बी छ भनेपछि दुईटा स्टेट मात्रै हामीले निकाल्दा भइहाल्छ भनेपछि यहाँ ए र बी को निकाल्छ अर्को नेक्स्ट स्टेट भनेको हामीलाई थाहा छ ए र बी को कम्बिनेसन निकाल्नु पर्ने हुन्छ ए र बी को कम्बिनेसन निकाल्दाखेरि चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ भने तपाईले दुईटा हुन्छ एउटा एक्स कम्प्लिमेन्ट र एक्स निकाल्नु पर्ने हुन्छ एक्स कम्प्लिमेन्ट भनेको एक्स 0 को निकाल्नु पर्ने हुन्छ अर्को हाम्रो अर्को एक्स 1 भनौं न एक्स कम्प्लिमेन्ट र अर्को एक्स को निकाल्नु पर्ने हो दुईटै ए र बी हामी नेक्स्ट स्टेटको एक्स = 0 हुँदाखेरि हामी हेर्छौं र अर्को एक्स = 1 हुँदाखेरि नेक्स्ट स्टेटको ए र बी कै हेर्छौं यहाँ एक्स = 1 हुँदाखेरिको हामी हेर्छौं र आउटपुट हाम्रो के छ अहिले वाई नै छ होला वाई र वाई हैन वाई र वाई को हेर्छु
एउटा x इक्वल टु 0 भएको हेर्छौँ, एउटा x इक्वल टु 1 भएको हेर्छौँ। एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने भइहाल्छ। अब यो कम्बिनेसन्सहरु चाहिँ हाम्रो के छ त, यसको कम्बिनेसन्स हामीले आरामले गर्न सक्छौँ। यहाँ के छ 0 0 अर्को 0 1 1 0 0 1। यहाँसम्म गर्न सकिन्छ हामी? मजाले छ। अब यो हाम्रो खास गरी आउटपुट यति मात्रै हो एक्जाममा, यो एउटा इक्वेसन निक्ल्यो भने भइहाल्छ, यो टेबल निक्ल्यो भने भइहाल्छ। अब यो टेबल निकाल्नको लागि चाहिँ एउटा हामीले के छ त, इक्वेसन्सहरु हामीले निकालेको छौँ अलरेडी। नेक्स्ट स्टेटको इक्वेसन्सहरु के छ त, नेक्स्ट स्टेट हामी यसलाई भन्न सक्छौँ कि सक्दैन भन्नु त, यो बी अथवा यो ए हैन, यिनीहरुलाई नै भन्ने हो नि त नेक्स्ट स्टेट। यो त हाम्रो अगाडिको प्रेजेन्ट स्टेट हो, पछाडिको हाम्रो नेक्स्ट स्टेट हो। b+1 भयो जस्तो, n+1 भयो जस्तो। अब यो इक्वेसन्सहरु हामीलाई दिएको छ, फर्स्टको फ्लिपफ्लपमा के दिएको छ र अब्जर्भ राम्ररी गर्नु त, यहाँ जम्मै दुईटैमा x छ, दुईटैमा x छ। पहिले सुरुमा हामी यो मुनिको जुन पनि गर्दा हुन्छ है, मैले मुनिको फ्लिपफ्लप लिए, मुनिको फ्लिपफ्लपको इक्वेसन्स मैले कपी गरे, तर यहाँ x छ, अर्को x कम्प्लिमेन्ट भने दुईटा कन्डिसन हेर्नुपर्ने हुन्छ इनपुटमा। इनपुटमा हाम्रो x चाहिँ बेग्लै छ, a र b चाहिँ हाम्रो आउटपुट हो, x चाहिँ हाम्रो के छ इनपुट हो। र यसलाई चाहिँ हामीले के गर्छौं भने दुईटा कन्डिसन राख्छौं। यसमा के गर्छौं भने हामीले x इक्वल टु 0 भनेर एउटा कन्डिसन चेक गर्छौं b को भ्यालु निकाल्नको लागि। यो हाम्रो b को भ्यालु निकाल्नको लागि यो मुनिको हैन, सरी, यो हाम्रो के को लागि हो, यहाँ हामी r र s निकाल्दाखेरि b को भ्यालु निक्लिन्छ। b को अपरेसन्स भन्छ यसलाई खास गरी, किनकि यहाँ b मा के इनपुट दिन खोज्दै छौं त्यही चाहिँ कपी गर्ने। चाहे तपाई यताबाट गर्नु कि चाहे तपाई यताबाट गर्नु, यो गर्नु भयो भने यो इक्वेसन लिनु भयो भने b निस्किन्छ, यो इक्वेसन लिनु भयो भने a निस्किन्छ। अब कुन गर्ने, माथिदेखि गर्ने कि मुनिदेखि? माथिदेखि गर्ने कि मुनिदेखि गर्ने भन्नु? हेलो, ल मैले यहाँ जहाँबाट पनि गर्दा हुन्छ हैन। ल मैले यहाँ बी, यो बी को है, यो मैले यहाँ हेर्नु त कपी गर्दैछु, फ्लिपफ्लपको बी तिरको माथिको गर्दैछु र यसको x इक्वल टु 0 हुँदाखेरि एउटा यो लेख्न मिल्यो। अर्को हाम्रो के छ त, बी को फाइन्ड गर्न, बी को फ्लिपफ्लप भनौं न, यो बी फ्लिपफ्लप नेम चाहिँ यसलाई असाइनमेन्ट भन्छ र अर्को मैले यहाँ राखेँ। हामीले कुनको फ्लिपफ्लपको लिएको हो, नेक्स्ट स्टेटको बी को लिएको हो। र x इक्वल टु 0 हुँदाखेरि एउटा कन्डिसन हेर्छौं हैन। अर्को हाम्रो के को हेर्छौं, यो भनेको के हो हाम्रो x लाई हामी 0 मान्यौं यहाँ। अर्को हाम्रो यहाँ, यसलाई मैले माथि राखेँ, यहाँ अलिकति कन्फ्युज हुन्छ नभए। अब यो x इक्वल टु 0 हुँदाखेरि चाहिँ यहाँ के हुन्छ त, x को भ्यालु 0 हुन्छ। अब यहाँ x कम्प्लिमेन्ट भनिरहेछ, x कम्प्लिमेन्ट मुनितिर भनिरहेछ भने x को भ्यालु 1 हुन्छ। यो मैले के बनाएको बुझ्नु भयो? यो b को जुन आउटपुट छ नेक्स्ट स्टेट हैन, त्यसको चाहिँ मैले इक्वेसन कपी गरे अनि x इक्वल टु 0 राखेको छु, x इक्वल टु 0 राखेको छु। यहाँ चाहिँ हामीले के गरेको छौं, x इक्वल टु 0। यहाँ x इक्वल टु 0 हुँदाखेरि अब दुईटा कन्डिसन हुन्छ, कि x इक्वल टु 0 कि x इक्वल टु 1। यहाँ हामीले के गर्यौं, x कम्प्लिमेन्ट र x निकाल्यौं।
एक्स कम्प्लिमेन्ट र एक्स कम्प्लिमेन्ट यताको छ एक्स यताको छ किनकि इक्वेसनमा दिएको छ। अब यसको चाहिँ हामीले नेक्स्ट स्टेट निकाल्दाखेरि चाहिँ बी को नेक्स्ट स्टेट बी प्लस 1 हेर्नु त यो इक्वेसनमा मैले यो इक्वेसनमा हाम्रो बी आउँछ कि आउँदैन भन्नु त। हेलो यो बुझ्नुभयो मैले के गरेको? बुझ्नुभयो कि भएन? एउटा पहिलाको फ्लिप राखे हैन हजुर नेक्स्ट स्टेट बी निकालेको मैले। यहाँ बी अब निस्किन्छ नि त होइन? यो बी निस्किन्छ यहाँको फर्स्टको फ्लिपफ्लप। यो इक्वेसन युज गर्यो भने के आउँछ अरे बी को नेक्स्ट स्टेट बी कम्प्लिमेन्ट होइन नि फेरि बी को नेक्स्ट स्टेट यो हाम्रो एउटा फ्लिपफ्लपको भयो। त्यस्तै गरेर हामीले अर्को फ्लिपफ्लप पनि छ सिक्वेन्समा अर्को फ्लिपफ्लपको पनि हामीले लियौँ अर्को फ्लिपफ्लप हामीले लियौँ। अर्को फ्लिपफ्लपको लिँदाखेरि हामीले यहाँ के गर्नु पर्यो ए को लिँदैछु है मैले। ए को लिन खोज्दैछु के छ त इक्वेसन हाम्रो एस इजिकल टु एक्स कम्प्लिमेन्ट बी छ। अर्को हाम्रो आर को के छ अब यहाँ पनि एक्स इजिकल टु 0 हामीले सबै एक्स इजिकल टु 0 को हेर्छौँ पहिलो सुरुमा किनकि यहाँ दुईटा छ एक्स इजिकल टु 0 र एक्स इजिकल टु 1 हामीले अहिले सबै कसको गर्दैछौँ त एक्स इजिकल टु 0 को गर्दैछौँ। अब यसको पनि हाम्रो के आउँछ त नेक्स्ट स्टेट अफ ए आउँछ यो इक्वेसन क्याल्कुलेट गर्यो भने। अब यसमा पनि हाम्रो एक्स इजिकल टु 0 छ एक्स इजिकल टु 0 छ भनेपछि यहाँ एक्स के हुन्छ हाम्रो एक्स कम्प्लिमेन्ट छ भनेपछि हाम्रो के हुन्छ त यहाँ एक्स को भ्यालु 1 हुन्छ अर्को एक्स इजिकल टु 0 हुन्छ। यहाँसम्म केही डाउट छ? यो मैले के गरेको खास गरी त्यो इक्वेसन जति छ सबै मैले यहाँ क्याल्कुलेट गर्न खोजेको। योसम्म बुझ्नुभयो? यहाँ के गरेँ मैले यहाँको इक्वेसन जम्मै मैले के गरेँ यसमा राखेँ। यो कपीमा गर्ने ठ्याक्क म जसरी गरेको छु त्यस्तै कपीमै गर्नु होला। यो त हाम्रो बल्ल बल्ल के भयो त एक्स इजिकल टु 0 को तर एक्स इजिकल टु 1 को पनि हामीले निकाल्नु पर्ने हुन्छ 1 को पनि हामीले निकाल्नु पर्ने हुन्छ। 1 को हामीले यहाँ 1 राख्यौँ भने अब एक्स यहाँ के हुन्छ एक्स यहाँ 1 नै हुन्छ र यता एक्स कम्प्लिमेन्टमा हाम्रो के हुन्छ त 0 हुन्छ र यता एक्स कम्प्लिमेन्ट भनेको हाम्रो 0 छ एस को मा मुनितिर हेरेर मैले गरेको अरु केही हैन एक्स भनेको 1 हुन्छ। यहाँसम्म बुझ्नुभयो? एक्स इजिकल टु 1 मा राखेँ मैले। यहाँसम्म केही कन्फ्युज छ? यो कसरी आयो भ्यालुहरु केही छ यसमा भन्नुपर्ने सोध्नुपर्ने? सबैजना फोकस गर्नु केही छ सोध्नुपर्ने राम्ररी अब्जर्भ गर्नु कुनै पार्टहरु सोध्नु छ भने फेरि गर्दाखेरि कन्फ्युज हुन्छ नभए। केही सोध्नुपर्ने छ यो टेबल कसरी बनाए? हेलो छ कि छैन भन्नु छिटो रेस्पोन्स
अब यहाँ अब्जर्भ राम्ररी गर्नु है। अब चाहिँ यो धेरै इम्पोर्टेन्ट कुरा छ यसमा चाहिँ तपाईले के बुझ्नुपर्छ भने हामीले यो ल्याचको चाहिँ एसआर हामीले ल्याचको जुन इक्वेसन हामीले बनाएको थियौं त्यो चाहिँ थाहा हुनुपर्छ। त्यो चाहिँ थाहा हुनुपर्छ। तर एसआर को ल्याचको के थियो त हाम्रो एसआर को ल्याचमा हामीले के गरेको थियो एउटा कम्बिनेसन 00 01 00 01 10 र 11 हो। यसको आउटपुट नेक्स्ट स्टेट हामीले के निकालेको थियौं ल्याचको एउटा क्यू निकालेको थियौं अर्को क्यू कम्प्लिमेन्ट निकालेको थियो। यो एसआर को चाहिँ थाहा हुनु पर्यो किनकि एसआर फ्लिप फ्लप युज गरेको छौं हैन। अब यसमा चाहिँ के छ भने हामीले यहाँ प्रिभियस स्टेट भनेको के छ मेमोरी भनौं हैन अथवा प्रिभियस स्टेट हुन्छ। अनि त्यहाँदेखि अर्को 01 को हाम्रो के हुन्छ रिसेट भनेको क्यू हाम्रो के हुन्छ 0 हुन्छ। अर्को हाम्रो यहाँ चाहिँ रिसेट भनौं सेट क्यू क्यू इज इक्वल टु 0 र यहाँ हाम्रो प्रिभियस स्टेट भनौं र यहाँ हाम्रो सेट। यहाँ चाहिँ कि एस को भ्यालु जे हुन्छ त्यही नै राख्ने हो खास गरी हैन। सेम इनपुट सेम आउटपुट। अनि यहाँ हाम्रो इनभ्यालिड। यो थाहा छ तपाईहरुलाई यो चाहिँ थाहा हुनु पर्यो टेबलमा। अब हामीले यही गर्दाखेरि त्यही इक्वेसनमा हालौँ है इनपुट गरौँ। इनपुट गर्दाखेरि अब के गर्ने त हामीले सर्किटमा इनपुट गर्नुपर्ने हो। अब यहाँ एस भनेको के छ एक्स एक्स हाम्रो के हो यसलाई यहाँ भन्नु त एक्स भनेको के छ हाम्रो 0 हो कि हैन। यहाँ मैले 0 अनि ए भनेको हाम्रो के छ ए कम्प्लिमेन्ट ए पनि हैन ए कम्प्लिमेन्ट हाम्रो यतातिर के छ हेर्नु त यहाँ यता ए के छ हाम्रो 0 0 भनेपछि हामीले यहाँ 0 लेख्न मिल्यो। 0 भन्नाले 0 into 1 हो खास गरी 0 into 1 हो कि हैन भन्नु त 0 into 1 भनेको 0 यो मिल्यो कि मिलेन भन्नु त 0 into 1 हो x into a कम्प्लिमेन्ट भयो। केही कन्फ्युज छ s को भ्यालु आयो r को भ्यालु मलाई गर्नु त r को के हुन सक्छ r को हाम्रो के छ x कम्प्लिमेन्ट भनेको माथि 1 छदै छ हैन। अघि हामीले 1 निकाल्यौं 1 हामीले यो x को भ्यालु 0 भनेर हेर्दै छौं है। 1 into a भनेको हाम्रो के छ a भनेको 0 नै छ हैछि के आयो 0 into 1 हो कि हैन भन्नु त 1 into 0 के कन्फ्युज छ 1 into 0 मा भयो छ कि छैन भन्नु यो कसरी आयो। अब नेक्स्ट स्टेट यो बी को नेक्स्ट स्टेट भनेको हाम्रो के हो एस र आर को हेर्नु पर्ने हुन्छ। एस र आर को ल्याच हेर्नु पर्ने हुन्छ। यहाँ के छ ल्याच एक्जिक्युसन टेबलमा हाम्रो बी निकाल्नु पर्ने छ। 0 र 0 भनेको के हो प्रिभियस स्टेट। प्रिभियस स्टेट कसको प्रिभियस स्टेट हामीले कसको हेर्दै छौं अहिले हेलो कसको हेर्दै छौं बी को बी को हेर्दै छौं भनेपछि हाम्रो के आउँछ यहाँ 0 हुन्छ कि हुँदैन भन्नु त एस को भ्यालु जे हुन्छ त्यही नै लेखिदिनु यसो हैन।
या अथवा यहाँको हामीले के को हेर्दै थियौं बी को हेर्दै थियौं भने बी कै हुनु पर्यो हैन जे छ त्यही भ्यालु राखिदिनु पर्यो प्रिभियस स्टेट अफ म यहाँ लेखी पनि दिन्छु प्रिभियस स्टेट अब अर्को मलाई यहाँ इक्वेसन यहाँ गर्नु त अर्को मुनितिरको छिटो फाइन्ड गर्नु तर x 0 भएपछि त्यहाँ 0 0 लेख्दा भइगयो होला हजुर एक्स 0 हुने बित्तिकै यहाँ हाम्रो लजिक लगाउँदा भइगयो अटोमेटिकली हाम्रो के हुन्छ 0 भइहाल्छ हो त्यस्तै गरेर अब आर को के हुन सक्छ भ्यालु छिटो इनपुट गर्नु एक्स कम्प्लिमेन्ट भनेको 1 हो अनि ए कम्प्लिमेन्ट भने ए मात्रै छ भनेपछि 0 हो कि हैन इन्टु भने इन्टु 0 यहाँ पनि हाम्रो के आयो त 0 नै आयो अब 0 0 भनेको हाम्रो के हो त प्रिभियस स्टेट भनेको कसको हो त हामीले कसको हेर्दै छौं यहाँ के हुन्छ भन्नु त कसको हेर्ने हो 1 हुन्छ 1 कसको हो त प्रिभियस स्टेट अफ बी हो कि हैन यहाँ बी मा हाम्रो जे छ त्यही लेख्नु पर्यो अर्को निकाल्नु त यो अटोमेटिकली 0 भइगयो हैन छिटो गर्नु अर्को हाम्रो 0 भइगयो अनि अर्को 0 नै हुन्छ एक्स कम्प्लिमेन्ट भनेको हाम्रो 1 छ माथि नै भ्यालु लेखिदिएको छ अनि ए भनेको यहाँ 1 छ इन्टु 1 यहाँ 1 हुन्छ यहाँ ए भनेको हाम्रो के छ 1 छ एक्स कम्प्लिमेन्ट भनेको यो 0 कै हेरेको हैन अब यहाँ के हुन्छ 0 1 भनेको के हो रिसेट भनेको हाम्रो के हुनु पर्यो रिसेट हुने बित्तिकै हामीले डाइरेक्ट रिसेट गर्दिनु हजुर सर त्यो ए र बी को भ्यालु कहाँबाट ए ड्याश को भ्यालु कहाँबाट हजुर ए र ए ड्याश ए को भ्यालु सर कुन कहाँबाट हेर्दै यो यहाँ छ यो हाम्रो स्टेट टेबलबाट आएको यो कम्बिनेसनबाट त्यो अगाडिको ए र बी बाट हैन सर हजुर यहाँ प्रेजेन्ट स्टेट छ नि त हामीसित ए सर यो प्रेजेन्ट स्टेटबाट चाहिँ लिएको अर्को गर्नु अर्को यसको के हुन्छ यो 0 भइगयो अटोमेटिकली अर्को एक्स कम्प्लिमेन्ट भनेको 1 हो 1 इन्टु ए भनेको हाम्रो के छ 0 छ भनेपछि यो 0 नै भयो 0 0 अब 0 0 अब हाम्रो के छ यो 0 0 यहाँ 0 हुन्छ एक्स कम्प्लिमेन्ट भनेको हाम्रो 1 हो यहाँ कम्बिनेसन ओहो यहाँ कम्बिनेसन हेर्नु त यो गलत छ 1 1 हुन्छ 0 0 0 1 1 0 अनि 1 1 कम्बिनेसन हेर्नु यहाँ 1 हुन्छ हो कि हैन भन्नु त
हेलो अब यहाँ 01 भनेको हाम्रो के हुन्छ त प्रिभियस स्टेट अफ बी हुन्छ हो कि हैन भन्नु त हेलो सर अब 01 को हाम्रो के हुन्छ यहाँ प्रिभियस स्टेट अफ बी हाम्रो के छ यहाँ ए 01 भनेको 01 भनेको हाम्रो के हुन्छ प्रिभियस रिसेट हुन्छ यो पहिला निकाल्नु कपीमा यति पहिला गर्नु त यो कपीमा गर्नु यो निकाल्न जानेपछि अरु सबै सिम्पल हुन्छ यहाँ केही कन्फ्युज छ यति निकाल्न बी निकाल्न सर त्यो के हुन्छ एक्स कम्प्लिमेन्टको भ्यालु चाहिँ कहाँबाट लेख्दै हुनुहुन्छ कहाँबाट हेरेर एक्स कम्प्लिमेन्ट भनेको यहाँ छ कि एक्स इक्वल टु 0 यो नीलो ब्लू कलरको छ नि हजुर सर हो यो ब्लू कलरको एक्स भनेको 0 कन्डिसनबाट मैले यहाँ अगाडि नै भ्यालु बनाइसकेको छु कि एक्स भनेको 0 तर एस मा हाम्रो के छ त एक्स छ एक्स भनेको हाम्रो 0 राख्नु पर्यो यहाँ आर मा के छ एक्स कम्प्लिमेन्ट छ त्यही भएर मैले के गरे एक्स इक्वल टु 1 राखे यो यति कन्डिसन्स भनेको हाम्रो सबै 0 एक्स इक्वल टु 0 भएको ए सर बुझे त्यो एक्स इक्वल टु देखेकै थिएन त्यहाँ माथिको यो इक्वेसन गर्नु यो यति गरिसक्नु भयो हो त्यस्तै गरेर तपाईहरु यसको भ्यालु मलाई भन्न सक्नुहुन्छ यसको भ्यालु यसको भ्यालु भन्न सक्नुहुन्छ कसैले कपीमा चाहिँ सेपरेट गर्नु होला है मैले एक्सेल मा गरेको छु हैन कपीमा पहिले x इक्वल टु 0 राख्नु पहिले जम्मै सल्भ गर्नु अनि फेरि x इक्वल टु 1 सल्भ गर्नु अनि मेन अल्टिमेट गोल चाहिँ हाम्रो के हुन्छ भने यो प्रेजेन्ट स्टेटको रिजल्ट हो खास गरी प्रेजेन्ट स्टेटको रिजल्ट चाहिँ हामीले निकाल्नु पर्ने हो तर यसको निकाल्नको लागि हामीलाई के चाहियो त a र b को भ्यालु चाहियो तर मसित a र b को भ्यालु छैन त्यो चाहिँ कहाँबाट दिन्छ भने यहाँबाट x इक्वल टु 0 भनेको a यहाँ छ हैन अर्को b कहाँ छ त अर्को b यहाँ छ पहिले सुरुमा मैले यसको भ्यालु फाइन्ड गर्नुपर्छ अनि मात्र मैले यहाँ लेख्न मिल्छ नभए लेख्नै मिल्दैन त्यही भएर हामीले यो क्याल्कुलेसन गरेको यो गर्नु अहिले बल्ल हामीले b को भ्यालु आइसक्यो अब a को भ्यालु पनि चाहियो x इक्वल टु 0 हुँदाखेरि छिटो गर्नु यहाँ के हुन्छ म डाइरेक्ट गर्दियौ तर त्यहाँ b मा जे छ त्यही हुँदो रहेछ त हजुर अब तर 1 ले अनि त्यो 0 को भएको ठाउँमा होइन मल्टिप्लाई त्यसरी गर्दा क्याल्कुलेट नगर्नु b मा जे छ त्यो हैन हामीले ल्याचबाट चाहिँ फाइन्ड गरेको हो खास गरी यो ल्याचबाट चाहिँ हामीले फाइन्ड गरेको मुनिको आरएस फ्लिप फ्लपबाट चाहिँ फाइन्ड गरेको आरएस फ्लिप फ्लपमा जे छ त्यसको रिजल्ट चाहिँ यहाँ लेखेको हामीले किनकि यो दुईटा भनेको फ्लिप फ्लपमा छ नि त फ्लिप फ्लपको कन्डिसन्स हालेर मात्र हामीले भनेको मैले कताको त्यो सर एन्ड गेटबाट मल्टिप्लाई गरेर s र r निकालेको छु नि s र r हो त्यहाँको सर अब 1 सँग मल्टिप्लाई गरेको छ b लाई जे छ त्यही हुन्छ सर यतापटि 0 सँग मल्टिप्लाई गर्दा सबै 0 हुन्छ होइन त्यसरी मल्टिप्लाई यो रिजल्ट b को रिजल्ट निकाल्न खोजेको नि एक्स स्टेटको होइन सर यो इक्वेसनबाट चाहिँ निक्लेको हो यो आन्सर अब अर्को गर्न आँटेको छौं नि हामी त्यसको भनेको ल अर्को गरौँ त मलाई भन्नु त यहाँ के हुन्छ s को भ्यालु के हुन सक्छ सबैको सबै कम्बिनेसनको 0 1 0 1 नै हुन्छ 0 1 हुन्छ म यहाँ मल्टिप्लाई गर्छु र x कम्प्लिमेन्ट भनेको अघि मैले लेखिसके 1 हैन किनकि x इक्वल टु 0 छ त्यही भएर x कम्प्लिमेन्ट भनेको 1 इन्टु b भनेको हाम्रो के छ 0 हैन त्यस्तै गरेर फेरि अर्को
s को भ्यालु x कम्प्लिमेन्ट भनेको 1 इन्टु b को भ्यालु हाम्रो के छ 1 अर्को x इक्वल टु हाम्रो कम्प्लिमेन्ट भनेको 1 इन्टु b भनेको हाम्रो के छ 0 त्यस्तै गरेर हो सर यही चाहिँ भनेको सर मैले। x इक्वल टु कम्प्लिमेन्ट भनेपछि 1 इन्टु b भनेको हाम्रो के छ 1 हैन यहाँसम्म ठिक छ ठिक छ सर 0 1 0 1 आउँछ ल यो ठिक रहेछ अब हामीलाई थाहा छ x इक्वल टु 0 छ भने त यो त अटोमेटिक क्याल्कुलेट गर्नै पर्दैन यो सबै 0 भइगयो हैन जोसुकै पनि मल्टिप्लाई अब तर यहाँ चाहिँ a को भ्यालु चाहिँ ल्याच चाहिँ हामीले निकाल्नु पर्यो अब यो ल्याच चाहिँ निकाल्नको लागि तपाईलाई यो सुरुमा यो थाहा हुनु पर्ने हुन्छ अब हामीलाई थाहा छ एसआर मा जे इनपुट हुन्छ त्यही आउटपुट हुन्छ दुईटा भ्यालुमा चाहिँ हामीले चेक गर्दैनौं 1 1 हुँदाखेरि इनभ्यालिड हुन्छ र 0 0 हुँदाखेरि प्रिभियस स्टेट हुन्छ प्रिभियस स्टेट अफ जे के हेर्दै हुनुहुन्छ त्यही हुन्छ भन्नाले यहाँ 0 0 को हाम्रो के हुन्छ त प्रिभियस स्टेट हाम्रो कसको ए को हेर्दै हुनुहुन्छ प्रिभियस स्टेट अफ ए भनेको हाम्रो यहाँ के छ त यहाँ हामीसित 0 छ प्रिभियस स्टेट ए को हाम्रो 0 छ यो लेख्न मिल्यो यस सर प्रिभियस स्टेट अफ ए भनिदिए है मैले सजिलो हुन्छ अब अर्को हाम्रो के छ 1 0 अब 1 0 भनेको हाम्रो के हुन्छ 1 0 को हेर्नु त 1 0 भनेको हाम्रो सेट हो भनेपछि एस मा जे छ त्यही लेखिदिनु पर्यो 1 त्यो सेट हो यो चाहिँ हाम्रो सेट हो यहाँ चाहिँ ल्याचबाट मैले ल्याएको फेरि 0 0 छ 0 0 छ भनेपछि प्रिभियस स्टेट अफ कसको हेर्दै हुनुहुन्छ ए को हाम्रो प्रिभियस स्टेट यहाँ के छ 1 छ ए को हाम्रो के छ 1 छ प्रिभियस स्टेट अफ ए को त्यस्तै गरेर हामी 1 0 को हेरौँ 1 0 को हाम्रो के छ 1 0 भनेको पनि सेट हो सेट भन्ने बित्तिकै एस को भ्यालु जे छ त्यही लेखिदिँदा भएको यहाँसम्म केही कन्फ्युज छ र ए र बी को भ्यालु हाम्रो बल्ल बल्ल आयो अब यहाँ तपाईले लेखिदिँदा हुन्छ ए मा के छ 0 बी मा हाम्रो के छ 0 त्यस्तै गरेर मैले स्टेटमा यता स्टेटको हेर्दै छु 1 1 अर्को हामीसित के छ 0 1 1 0 है ए उता छ 0 1 0 0 0 1 1 1 0 1 1 ल यो गर्न सकिन्छ यो कसरी राखे थाहा पाउनु भयो हैन ए को पहिला कपी गर्नु अनि बी को कपी गर्नु अब त्यस्तै गरेर x इक्वल टु 1 को हेर्नु यहाँ 1 को के हुन सक्छ 1 को मलाई कसले भन्न सक्छ क्याल्कुलेसन गर्न 0 0 1 हजुर 1 1 0 0 हैन त्यस्तै गरेर r को के हुन्छ r भनेको x भनेको 0 छ सबै 0 लेखिदिँदा भएको हैन अब यो b को फाइन्ड गर्नु त b को के हुन्छ म यता अर्को x इक्वल टु 1 को a को भ्यालु निकाल्दै छु यो यता b को फाइन्ड गर्नु ल नेक्स्ट स्टेट t को हाम्रो x इक्वल टु 0 छ यो सबै 0 भइगयो हैन यहाँ चाहिँ हेर्नु पर्ने हुन्छ यहाँ हाम्रो के छ त x b कम्प्लिमेन्ट भनेको 1 0 1 0 यसको नेक्स्ट स्टेट निकाल्नु त केही कन्फ्युज छ कसैलाई म सोध्दा हुन्छ ल b को भ्यालु के हुन सक्छ यहाँ कसले भन्न सक्छ मलाई b को भ्यालु के हुन सक्छ 1 0 भनेको के छ 1 0 भनेको सेट हो
भनेपछि 1 एक्स एस मा जे छ त्यही भ्यालु आउने हो। त्यस्तै गरी 1 0 छ भनेपछि यहाँ के आयो 1 सेट भयो हैन। अर्को 0 0 भनेको हाम्रो कसको 0 0 यहाँ कसको हुन्छ भन्नु त बी को यहाँ प्रिभियस स्टेट हुन्छ सर। बी को प्रिभियस स्टेट बी को प्रिभियस स्टेट बी तिरको हेर्नुपर्छ म यहाँ लेखिदिन्छु। बी को प्रिभियस स्टेट हाम्रो के छ बी मा 0 छ भनेपछि यहाँ 0 हुने भयो प्रिभियस स्टेट अफ बी। त्यस्तै गरेर यहाँ पनि 0 0 छ यहाँ के हुन्छ यहाँ 1 हुन्छ त्यहाँ। यहाँ प्रिभियस स्टेट अफ बी बी भनेको के छ त 1। अब यता ए को पनि निकाल्नु त ए को के हुन्छ ए को 0 1 छ 0 1 भनेको हाम्रो के हुन्छ त रिसेट भनेपछि एस मा जे छ भ्यालु त्यही लेख्नु पर्यो हैन। अर्को यहाँ मैले लेखिदिन्छु ल। अब यहाँ अर्को 0 0 छ 0 0 भनेको के हो प्रिभियस स्टेट अफ 0 ए भनेपछि 0 नै हुन्छ प्रिभियस स्टेट अफ ए। अर्को 0 1 छ 0 1 भनेको रिसेट पनि 0 हुनुपर्ने 0 नै हुन्छ रिसेट छ नि त यहाँ ए हैन। अर्को 0 0 भनेको प्रिभियस स्टेट अफ ए ए भनेको हाम्रो के छ 1। अब हामीले यसको पनि भ्यालु पत्ता लगायौं x = 1 हुँदाखेरि के लगायौं भने यहाँ के छ त ए भनेको हाम्रो के छ त्यो जम्मै हेर्नुपर्छ। पहिला सुरुमा ए को हेरौं र बी को हेरौं। यहाँ ए मा 0 बी मा 1 फेरि 0 1 फेरि 0 0 0 1 1 भयो त। अब हामीले आउटपुट हेरौं। अब एउटा अब्जर्भ गर्नुपर्ने हुन्छ आउटपुट निकाल्दाखेरि तपाईहरुको यो त आउटपुट त एक लाइनमै सकिहाल्छ यो म भरे गर्दिन्छु एकदम सिम्पल छ यति मात्रै हो। यो आजसम्म यति गर्नु हो हैन। यो y को पनि लेखिहाल्ने क्या हो y को पनि लेखिहालौं ल। y को इक्वेसन के छ हामीसित यहाँ छ y को इक्वेसन मैले यतातिर राखे हाम्रो x को भ्यालु 0 हुँदाखेरि y के हुन्छ यहाँ के हुन सक्छ भन्नु त 0 हुन्छ यो त सबै 0 भइगयो अटोमेटिकली हैन त्यो हेर्नै पर्दैन। अब अर्को x = 1 हुँदाखेरि के हुन सक्छ र यहाँ a र a कम्प्लिमेन्ट हेर्नु पर्ने हुन्छ। यो 1 को है यसको हेर्नु 1 को किनकि x को भ्यालु 1 हो x को भ्यालु 1 हो x को भ्यालु 0 हेर्दाखेरि यो हेर्नु पर्ने हुन्छ x को भ्यालु 1 हुँदाखेरि यो हेर्नु पर्ने हुन्छ। अब यहाँ 0 1 छ भनेपछि यहाँ के गर्नु पर्यो x भनेको 1 छ इन्टु a भनेको 0 छ इन्टु एउटा 0 भयो नि सक्यो नि b भनेको एउटा 0 b कम्प्लिमेन्ट भन्ने बित्तिकै 0 भइगयो यो सबै 0 भइगयो भनेपछि यहाँ जहाँ 0 छ त्यहाँ हामीले के गर्न सक्छौं यहाँ 0 लेख्न पायो हैन सेम भ्यालु छ। यसको हेरौं 0 1 को 0 0 को हेरौं यहाँ हेरौं है x भनेको 1 छ a भनेको हाम्रो के छ
0 छ हैन यहाँ के आयो b भनेको हाम्रो के छ b कम्प्लिमेन्ट भनेको 1 छ यस यहाँ के हुन सक्छ होइन सर 0 हुन्छ सबै सबै 0 हुन्छ त्यहाँ पनि सर अनि b कम्प्लिमेन्ट छ b कम्प्लिमेन्ट 0 भइहाल्छ ओहो यहाँ त गरेको रहेछ मैले स्लाइडमा छ कि यसलाई सल्भ गर्नै पर्ने यहाँ अब हामीले गर्दाखेरि सल्भ गर्दाखेरि यहाँ हेर्नु है y इक्वल टु x a b कम्प्लिमेन्ट अब यहाँ एउटा अब्जर्भ गर्नु त हामीले के गर्नु पर्यो x को भ्यालु 1 राख्नु पर्ने हुन्छ a को भ्यालु 1 छ हैन b को भ्यालु चाहिँ 0 हुन्छ 0 हुँदाखेरि मात्र हाम्रो के आउँछ त यहाँ 1 हुन्छ कि हुँदैन भन्नु त हेलो यहाँ केही मिस्टेक छ यहाँ मैले के गर्नु पर्यो x को भ्यालु 1 राख्नु पर्यो a को भ्यालु 1 राख्नु पर्यो अनि b को भ्यालु चाहिँ हाम्रो के हुन्छ 0 b को भ्यालु 0 राख्दाखेरि मात्र हाम्रो के हुन्छ अरे 1 हुन्छ हो कि हैन भन्नु हो सर त्यसै हामीले यहाँ के गर्न सक्छौं भने x a b भनेपछि यहाँ मैले b को भ्यालु 0 राख्दाखेरि चाहिँ यहाँ हाम्रो के आउँछ त यहाँ 1 आउँछ यसरी राख्न मिल्छ यो अब्जर्भ गर्नु त x को भ्यालु 1 a को भ्यालु 1 अनि b को भ्यालु 0 भन्दाखेरि मैले y को भ्यालु चाहिँ के आउँछ अरे 1 आउँछ कि आउँदैन आउँछ सर त्यो त भयो त अब यहाँ के गर्न सकिन्छ भने हामीले यहाँ अब्जर्भ गर्नुपर्छ x को भ्यालु 1 a को भ्यालु कहीँ त रहेछ 1 नै छैन ल यो हेर्नुपर्छ आउटपुट भोलि हेर्नुपर्छ धेरै लामो भयो हैन ल यो सम्म चाहिँ गर्नु है यो सम्म चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नु होला हैन स्लाइडमा छ कि त्यहाँ हेर्नु एकचोटी यो एकचोटी अब्जर्भ गर्नु भयो भने चाहिँ मेन चाहिँ हामीले चाहिने भनेको यो मात्रै हो यो चाहिँ हामीले चाहिन्छ यो राम्ररी निकाल्न जाने हो भने भइहाल्छ तपाईहरु यो ट्राई गर्नु एकचोटी निकाल्नको लागि म रिक्वेस्ट गर्छु तपाईहरुलाई भोलि सबैजनाले यो गरेर राख्नु होला यो यहाँसम्म चाहिँ प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट कसरी आको भनेर यो गर्न सक्यो भने मात्र गर्न सकिन्छ हुन त यो यस्तो खास एउटा अर्को छ ल आज यति गरौँ ल धेरै भयो जस्तो लाग्यो यो तपाईहरुको 7 मिनेट कि 7 मिनेट टाइम मात्रै हुन्छ यो गर्नको लागि तपाईहरु चाहिँ आजको भिडियो राम्ररी हेर्नु है